I'm waving. Yeah. When your mic's up and grind on the banker, what's the height to attract on the anger? When your mic's up and grind on the banker, little books taking looks of a hands on. When your mic's up and grind on the banker, what's the height to attract on the anger? When your mic's up and grind on the banker, little books taking looks of a hands on. Yeah. Just to keep the kill hands on. Dami सब रचनाको लागि जित आन्दिन मलाई पहिले काने आउँछ तिले ट्रिप आन्दैन जबरजस्ती मुझी नसुहाउने ट्रिप आन्दैन सजिलै सिकाउँदैछ 2 मिलियन हातेमा त्यसलाई जित मान्दिन सुरुमा फेदबाट बोलाउँदै आएको दुःख देखि डराइ बिचमा पिट मार्दिन जब म माइक अघि आउँछु सिधा पिट मारिन्छ सकिने जितु अझ सरी दौडिन्छ पानामा कलम यसलाई सिकारी होइन बस ओकिनो सिट क्लिप आन्दै म पुरानो मान्छे परे भाइ देखि ट्रिप आन्छु म हिपहपलाई अङ्गालेर उत्पात जीवन नाइसमा फुटपाथको कुराले फुटपाथको डिनर कलम चुपचाप बसेन र त 2 लाख युट्युबमा अझै 3-4-5 गर्दै सबैको मुटुमा हँसाउने छ यो भिडमा अझै टिक्क कलाको ती गर्दैछु टिक्क मेरो सफलताले चारे होला चोला र सिकिस्त सबले काम दाम दण्ड बेच्दै मार्नेछु पर्किन हिजो च्या भन्ने पात्र आज गर्दैछ हिरिक तमासा भयो मेरो गाउँमा सुरजै भन्ने केटो प्योमा तमासा सबैको जुवानमा यादै म पुगेछ उचाइमा कस्तरी कुराले आक्रमण गर्दा गिदीमा उठेमा मेरो कलम बिरामी भएको छ सिकिस्त एभ्रिडे ज्वरो गाडी लेखिरहेको छ सिके सार्यो पेन्ट र यो गेम दुबई कपियोमा चिके मैले माइक सबै क्राइम हुन्छ ब्याङ्गर बसी हाइ छ ट्र्याक भन्छ ब्याङ्गर